त्यो जनयुद्धका मुद्दाहरू कसले फैसला गर्छ भने अब अदालतले फैसला गर्छ अपराधी जस्तो गरेर उनीहरूलाई फैसला गर्ने उनीहरूले चाहिँ योजना बनाएका छन् भनेपछि चाहिँ अब जनयुद्धलाई उनीहरूले कसरी व्याख्या गरिरहेका छन् आज अनेकोटको घटनाहरू सम्झिँदाखेरि हाम्रो आम जिरिङ्ग हुन्छ तर त्यो घटना कसले घटाएको थियो प्रतिक्रियावादीले घटाएको थियो तर आज कस्तो चित्रण गरिएको छ भने त्यस्ता खालका घटनाहरू घटाउने पनि माओवादी नै हो भने आज माओवादी हो यिनीहरूलाई सजाय गर्नुपर्छ र चाहिँ फौजदारी अभियोगमा यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर उनीहरूले चाहिँ आफ्नो निर्णय सुनाए यो जनयुद्धप्रतिको अपमान हो र जनयुद्धलाई चाहिँ अपराधीकरण गरिएको छ र यस्तो अवस्थाबाट हामी गुज्रिरहनु पऱ्यो किन गुज्रिरहनु पऱ्यो भनेदेखि हाम्रो नेतृत्वले जुन त्यो बेलाको नेतृत्व गर्ने टिम हो त्यसले चाहिँ विश्वासघात गर्यो